सर मैले बिल बुक चाहिँ अर्को बाइकको बोकेर आएछु कि सर, यता यो पहिरो गएको हेर। पोखरा जाँदैछु, फ्लाइट मिस भइसक्यो, फ्लाइट डिले हुन सक्छ र मेरो लागि आई प्रेफर इट डिले नै होस् भनेर मेरो फ्लाइट 7:30 बजेको, म पोखरा पठाउमा जाँदैछु। यो बेबी सो रसमा भयो है लगेजहरू, हेर्न सक्नुहुन्छ त्यो मेरो लगेज भयो 15 केजी भन्दा माथि छ जस्तो लगाइरहेको छ। ड्रोन एभ्रिथिङ बुटहरू मेरो राइड भनेको ढोरपाटन हुन्छ आज सिधै, म तपाईँहरूलाई अपडेट गर्छु है, एकदमै क्लिन भएर अपडेट गर्छु। अहिले म रसमा छु, इन्जोय द ब्लग गाइस, सब इज अन भ्याकेसन। सो फेरि मैले हेलमेट बिर्सेछु अनि सो अब त्यहाँ गएपछि राइड जानु छ, बुट सुट ग्लोभहरू आफै लिएर गएको छु। अनि पोखरा गएपछि प्रभातले मलाई बाइक दिन्छु भनेको छ, अब फ्लाइट मिस भइसक्यो, माथि उडिसक्यो मेरो फ्लाइट, अब के गर्ने हो त्यहाँ, अब त्यहीँ गएपछि मात्रै थाहा हुन्छ। फेरि त्यहाँ बिच बाटोमा पुगिसकेँ मान्छे, अहिले एयरपोर्ट पुगिसकेँ होला म, फेरि हेलमेट बिर्सेछु भने यहाँ इन्टरकमहरू ब्लुटुथ इन्टरकम सबै राखेको छु, विच इज एभाइलेबल अन गाह्रो छ अनलाइन सपिङ नेपाल। सो लेट्स गो, धेरै नबोल। सो फाइनली यताउता कुदेर पनि मिस भएको फ्लाइट पायो, 7:30 थियो, अहिले 8:30 पाएको छु, टाइम 9 बजिसक्यो। लेट्स बोर्ड द प्लेन गाइज, लेट्स गो। फ्लाइट टेक अफ हुँदैछ, अब सिधै गएर पोखरामा भेट्नुपर्छ। ल्यान्ड भयो पोखरा, अब कमल भाइ अगाडि पुगिरहेको छ अरे, लेट्स मिट हिम, अनि त्यसपछि म डाइरेक्ट ढोरपाटन जान्छु यहाँबाट। अनि यहाँ आन्टी र बेबी मसँगै सिट मिल्थ्यो। सो दिस इज पोखरा, माई होम टाउन, आइ एम अ सिटिजन अफ पोखरा, जहाँ जाउँ मलाई आफ्नो लाग्छ यो पोखरा मेरो। के छ मेरो भाइ, व्हाट्सअप व्हाट्सअप व्हाट्सअप, के घाउ हान्यो नि त, हात मिलाउनु होइन दाजुभाइ, त अङ्गालो मार्छन् भाइ। के छ मेरो भाइ, हाम्रो कमल छ नि, ठिक छ दाइ, मेरो लागि भनेर कति कुर्यो, गर्मी रहेछ है पोखरा नि, वेलकम टु माई होम टाउन भाइ, ल ठिक छ। हामी अब सिधै यहाँबाट प्रभातकोमा जान्छौँ, अनि हल्का यताउता गरेर अनि निस्किनु पर्ला, म आज ढोरपाटन जाँदैछु। त्यही हो गाइस, वेलकम टु पोखरा। सो गाइस बाइक रेडी हुँदैछ, यो बाइकमा जानु ल। ओ सर के छ, लङ टाइम नसी, लङ टाइम नसी रे, हिजो अस्ति भर्खर भेटायो नि त, हामी कहाँ सुन्न भन्थ्यौँ त, अहिले चाहिँ हामी पोखरा नयाँ बजारमा होइन शीतल दाइको वर्कसपमा, अनि यहाँ हाम्रो बाइकहरू बनिरहेको छ। सो डट बाइकहरूको लागि चाहिँ स्पेसल यहाँ है लङकेटा पोखरामा, त्यही माथि डट बाइकको चलबल छ, यसो आउनु पऱ्यो डट बाइकहरू लिएर बनाउन, ठ्याक्कै केडिएम सोरुम पछाडि छ नयाँ बजारको, यहाँ हुनुहुन्छ दाइ त शीतल दाइकोमा, आउनु डट बाइकहरू लिएर राम्रो बनाइदिनु हुन्छ। प्रभातको रेसिङ बाइक, रेस खेलेको बाइक पनि यहीँ बनाइरहेको छ, म जाने बाइक चाहिँ यो हो है, 250 ग्यासहरू लगेछ कि, ग्यासहरू कम्पलसरी हुन्छ। सो हाम्रो विजय ब्रदरलाई धेरै धेरै धन्यवाद, बाइक मेरो जिम्मामा, डोन्ट वरी विजय है, एकदम विजयको लागि एकदम थ्याङ्कफुल हुनुपर्छ, जोस हुन्छ नि ब्रदर, मेरो कुरा भइरहन्थ्यो, उसले डट बाइक दिन्छ भनेको थियो, अलिकति मेन्टेनेन्समा भएर ऊ पनि यताउता बिजी भइरहेको हुन्छ, अनि मेन्टेनेन्सले गरेर चाहिँ अलिकति भएन बाइक। सो हाम्रो विजय ब्रदरलाई चाहिँ उहाँले प्रभातले भनेर एक बोलीमै दिनुभएको छ बाइक है, कसैले दिँदैन नि बाइक, त आफ्नो इमोसन हो है। सो त्यही हो मेरो रेस्पोन्सिबिलिटी हुन्छ सबै, त थ्याङ्क यू विजय ब्रदर है, एकदमै धेरै तपाईँलाई चाहिँ। सो यहाँ अनि ग्यारेज पनि भिजिट गरिदिनु, ठ्याक्कै नयाँ बजारबाट आउनु है, नयाँ बजारको केडिएम सोरुम छ, केडिएम सोरुमकै ठ्याक्कै गल्लीमा तपाईँहरूले यता वर्कसप पाउनुहुन्छ, अनि डट बाइकहरूको लागि हो, डट बाइकहरू मजाले बनाउँछ, प्रभातको बाइक पनि यहीँ बनाइरहेको छ, त्यो प्रभातले रेस खेलेको बाइक सिधे सो दामी हो, भोलि यहीँबाट राइड स्टार्ट गर्छु, अब खानासाना खाएको छैन, खानासाना खाएर अनि त्यसपछि बोल्दै जानुपर्छ। सो गाइस अब निस्किन लागेको, सबै रेडी भइसक्यो है, एन्ड ल प्रभात थ्याङ्क यू है, आएकोमा उलाइने कुरा आएर त्यसरीमा, र हाम्रो यहाँ सिधो दाइको ग्यारेजमा पनि आउनु, सर्ट लगाएर सबै बाइकहरू रेडी हुन्छ है, डट बाइक स्पेसली, अरू बाइक नि हुन्छ, आज मसँग ड्युक 250 छ, अनि खै त विजय ब्रदर कहाँ बस्नु भएको, आउनु न, बिदा गर्नु परेन बाइकलाई, 2-3 दिन त हुन्न त, ल हाम्रो बिग थ्याङ्क्स छ विजय ब्रदर, आरपिएम ब्रेकर इन्स्टामा कनेक्ट रहेछ, मैले त आरपिएम ब्रेकर आइरहेको हुँदैको रहेछ भने त, हाम्रो विजय ब्रदर रहेछ, ल
ल शीतल दाई थ्याङ्क यू बाइक पनि यस्तो दाम बनाइदिनु भएकोमा एन्ड विजय ब्रदरलाई स्पेसल्ली बाइकको ओनर थ्याङ्क्स फर द राइड अनि मोटरम्यान एक प्रभात थ्याङ्क्स फर सपोर्टिङ है त ल दाइ निस्किन्छ है त ल सेफ राइड दाई हात मिलाउन ब्रदरसँग ल विजय ब्रदर है त टेक केयर बाइक मेरो जिम्मा बिस्तारै नै हिँड्छु म ए ल गएको है ब्रदर ल थ्याङ्क यू सो लगाएको केटा लेट्स गो ढोरपाटन आइएम कमिङ अब यताबाट एउटा एटिएम लिनु छ एटिएम जानु छ अनि त्यसपछि बल्ल ढोरपाटन जान्छु होला म ओके यहाँ मेरो मोबाइल माउन्टहरू रेडी छ पहिला एटिएम जानु छ अनि त्यसपछि पेट्रोल हाल्नु छ अनि त्यसपछि तपाईँहरूलाई फेरि भेट्नु छ सो ये गाइस अब चाहिँ म भन्छु तपाईँहरूलाई यो प्लान कसरी बन्यो भनेर म धेरै घुमेको नि थिएन लास्ट टाइम म टिभीएससँग राइड गएको थिएँ अनि त्यो पनि धेरै सुट बाटोमा बसेँ सुट गरेँ बाटोमा बसेँ सुटको लागि मात्र रोक्ने त घुमे जस्तो पनि होइन क्या जस कामको लागि गएको जस्तो भयो कि अनि घुम्ने त अब त्यही गाडी बेचेदेखि त कहीँ गएकै छैन म अनि अब चाहिँ ढोरपाटन जानु मन थियो क्या मलाई यो सिजन पनि भयो नि त नि अनि आज जान्छु भोलि फर्किन्छु भोलि बस्छु पर्सि फर्किन्छु वेबाट गएको हो अब म कहाँबाट जान्छु भन्दाखेरि चाहिँ यहाँबाट अब हेम्जा हुँदै बागलुङ निस्किन्छु बागलुङ निस्किन मलाई डेढ घन्टा जति लाग्छ त्यहाँबाट हुँदै मैले नामै बिर्सेँ त्यस्तै इस्टिमेट टाइम मेरो रातिको 10 बजेभित्र पुग्ने हो अब हेरौँ के छैन अनि यो यसको फेरि बिलुकै छैन के केटाहरू फेरि बिलुक घरमा छ भनेर लिन जान अल्छी गरेर अनि फेरि अर्को बिलबुक लिएर आएको छु फोटो चाहिँ छ यसको सो टेन्सन नपर्ला लाइसेन्सहरू सबै बोकेको छु अनि हिजो यति प्लान यो मैले अब गाडी लिएर आउँछु सोचिरहेको थिएँ अनि गाडी भन्दा पनि किन बाइक राइडै गर्नु मलाई एकदमै क्रेभिङ भयो सो दिस इज द रिजन आई एम राइडिङ अलोन अनि अलोनको बारेमा नि भन्छु तपाईँहरूलाई एक्लै चाहिँ किन राइड गरिरहेको हो भन्दाखेरि चाहिँ मलाई एकचोटि चाहिँ अब हुन्छ नि कति साथीभाइहरूसँग हिँड्दाखेरि धेरै कुराहरू कम्प्रोमाइज गर्नुपर्छ क्या अनि यसै त म घरमै बसिरहेको होइन धेरै जस्तो त्यो काम परेर मात्रै निस्किन्छु अनि एक्लै बस्न सक्छु जस्तो पनि लाग्यो केटाहरूसँग हिँड्ने हो टाइम स्पेन्ड गर्नुपर्छ बट केटाहरू त पोखरामै छन् त नि सो त्यो टाइम स्पेन्ड हुन्छ केटाहरूसँग कुनै ठाउँमा एक्लै जान्छु भने पनि साथी चाहिन्छ जस्तो नहोस् भनेर म आफूले आफूलाई प्रिपेयर गराउन खोजेँ अब लेट्स सी दिस इज माई सोलो राइड सोलो नाइट स्टे कहीँ गएर घरमै बसे जस्तै त हो नि यार कहीँ गएर बस्नु भने पनि सो अल्छी लाग्ने ओर्ने हुँदैन बट इन्टरनेट चाहिँ हुनु पऱ्यो अनि थ्याङ्क यू सो मच विजय फर दिस ड्युक 250 र पेट्रोल पम्प पनि हामीले देखिसक्यो यो सँगसँगै हामी पेट्रोल हाल्न जान्छौँ फुल ट्याङ्क हाल्छौँ म लेट्स सी कतिको जान्छ यहाँ फुल ट्याङ्क जिएमई डेबिटेड बाई 10,000 मात्रै हाम्रो त के हो डेबिटेड मात्रै फुल हाल्नु ल यस्तो महँगो छ यार पेट्रोलको 165 सो फुल पेट्रोल हालेको 1460 भयो सो लेट्स गो यसको साउन्ड त्यो डिबी किलर निकालेर रहेछ क्या अनि यस्तो दामे भ्रट्ट हुन्छ साउन्ड पनि भ्रट्ट गर्मी छ हौ पोखरा पनि त्यही भएर मैले त राइडिङ ज्याकेट स्याकेट केही पनि नलिएर आएको एडभेन्चर भनेको यो सकेसम्म हिलोमा नपार भने ऊ त टु वे भयो कि यो बाटो सानो बाटोलाई पनि टु वे छ बाटो सानो तर एडभेन्चर गरेको रमाइलो यही हो मेरो हो नि कहाँ त्यहाँ बाइकबाट खसेँ नि कहाँ लिएर हिँड्नु भयो म ढोरपाटन जान्ल खुसी नि है दाइ त पावर ब्याङ्क खसिराखेँ अनि बिहान 7:30 बजेको फ्लाइट थियो जसरी जान्छु भनेर प्रभातलाई भने प्रभातले विजय ब्रदरसँग कुराहरू यो बाइक मिलाइदियो अनि मेरो गोप्रोको ब्याट्री आउँदै थियो दराजबाट स्क्याम भयो है एउटा ओरिजिनल फोटो थियो म आएको अर्को म आइदिएर अनि त्यसपछि बिहानै 7:30 बजेको फ्लाइट थियो म 7:30 बजे नै उठेछु क्या फेरि फ्लाइट मिस भयो अनि त्यसपछि चाबेलसम्म पुगेको म यता कपनदेखि फेरि हेलमेट ल्याउन बिर्सेछु कि यो हेलमेट चाहिँ बिग थ्याङ्क्स टु बिएमए भ्लग सन्देशलाई है अनि त्यसपछि कमल भाइलाई हाम्रो कमल चाहनी भ्लगलाई मैले कन्ट्याक्ट गरेको थिएँ औ मलाई लिन भनेर अनि ऊ रेडी थियो अनि त्यसपछि यताउता गरेर धन्नले पायो त्यही बेलाको 8:30 बजेकै फ्लाइट एउटा रहेछ अनि त्यसमै सिट राखिदिनु भयो आएँ फेरि फ्लाइटमा डर लगाएर अनि आउन पाएको थिएँ नि यताउता रेडी गरेँ पानी पनि नहेको नि हिँडेको यार म त घरबाट अनि अहिले ट्राभल गर्दैछु यताउता सबै कुराहरू मिलाएर एउटा सुटकेस लिएर आएको त्यहाँ चाहिँ प्रभातले लिएर गएको छ चाहिने जति सामान चाहिँ मैले यता पछाडि ब्यागमा राखेको छु र आजको मेरो यात्रा भनेको चाहिँ ढोरपाटन हुनेछ ढोरपाटन चाहिँ तपाईँको बागलुङ हुँदै बुर्तिबाङ हुँदै जान्छ र त्यहाँको चाहिँ फेमस भनेको नेपालको वान एन्ड ओन्ली हन्टिङ रिजर्भ भनेर हामीले सानोमा पनि पढायो होला हौ है र वान एन्ड ओन्ली हन्टिङ रिजर्भ अफ नेपाल भनेको ढोरपाटन भनेर चिनिन्छ र साइड बाई साइड डिभिजन थापा एके एमआरबी भ्लग उहाँको पनि गाउँ हो ढोरपाटन अनि म त्यहाँ जान्छु आज खै पुग्छु पुग्दिनँ थाहा छैन समयले बताउँछ मलाई एउटा हुन्छ नि सोलो राइड गर्न मन थियो सोलो आफूलाई चाहेको टाइम इन्जोय गर्न मन थियो होइन इन्जोय भन्दा नि पिस भनौँ न सो म यताबाट हेम्जा एन्टर गरिसकेँ पहिला यो यो बाटोमा गाडी लिएर जान्थेँ है म मेरो अहिले ठिक छ बाइक छ यात्रा रमाइलो भइरहेको छ तपाईँको बजेट फ्रेन्डली ट्रिप पनि हो कि ढोरपाटन भनेको धेरै पर्दैन तपाईँहरू गाडीबाट आउनुहुन्छ नि 10-15 हजारमा तपाईँहरूले 3-4 दिन कभर अप गर्नुहुन्छ पोखरा टु ढोरपाटन ढोरपाटन टु पोखरा 10-12 हजारमा कभर अप हुन्छ मैले पनि धेरै सोसल साइट्सहरूमा रिसर्च गरेँ अनि आएको छु
यहाँबाट बागलुङ 61 किलोमिटर छ, लेट्स गो बागलुङ। अब गीत सुन्दै जान्ने गाइस, यहाँ इन्टरकम छ नि त नि मेरो, यहाँ अब देखाएको छ कि छैन, वाव यहाँ पनि खोला रहेछ नि त नि है। अब सिधै गएर म खाना खान मात्रै बस्छु, हेम्जाको बाटो कटिसकेँ, मोबाइल पनि फुट्यो, दशा गयो भनेर बुझ्नुपर्छ। सो लेट्स गो, अब चाहिँ अनस्टप ट्राभल गर्छु म। ल यस्तो भयो, ब्याग पनि मिलाइराख्नु पर्ने, एक्लै ट्राभल गर्न गाह्रो छ गाइज, यत्रो पसिना चुहायो रेलले। म त गीत सुन्दै गइरहेको छु, अब खाना खाना जानु पर्यो, भर्खरै यहीँ छु यार, 1:30 भइसक्यो, पानी पर्ला पर्ला जस्तो भइरहेको छ, मैले रेनकोट किनेको छैन, एउटा रेनकोट चाहिँ चाहिएको छ। यहाँ पाउँछ प्लास्टिकको 200 रुपिसमा, त्यो पुरै प्लास्टिकको पाउँछ, वर्थ इट छ त्यो रेनकोटहरू चाहिँ, म लिन्छु। ब्याग बान्न नि पसिनै छु, हेरिराख्नुपर्छ क्या त्यसैले, सिज नेचर, अहिले चाहिँ चिसो चिसो भयो, धेरै घाम पनि छैन, अहिलेसम्म म लुमले पुगेको छैन यार, म भिडियो खिच्दै फोटो खिच्दै घरि यो ब्याग बनाउँदै गइरहेको छु नि त नि। अहिले यहाँ राम्रो बनाएको छ नि यार यो बाटोहरू, यो पहिला थिएन यस्तो, सी ट्राभल गर्दाखेरि कस्तो रमाइलो हुन्छ, म एक्लै छु के, मेरो फ्रिडम मैले चेज गरिरहेको छु, देयर इज नो वन अराउन्ड, वाओ वेलकम टु लुम्ले। चेकिङमा फर्दियो अनि अफ सिट भन् त नि सर, मेरो लाइसेन्स, यो बिल बुक, प्यान कार्ड, लाइसेन्सको लागि भेरिफिकेसन, चेकिङमा पर्यो, छैन होला सर, 79 हो कि कति हो यो, खोइ यो मैले अर्को चाहिँ बिल बुक बोकेर आएँ छु, सरी सर यार, यो अर्को बाइकको चाहिँ बिल बुक हो सर, यसको फोटो चाहिँ बरु म देखाइदिन्छु, हजुर लाइसेन्स स्मार्ट छैन नि सर, मेरो त गाडी र बाइकको लाइसेन्स हो सर, मैले बिल बुक चाहिँ अर्को बाइकको बोकेर आएछु क्या सर, लाइसेन्स रसिदमा छ सर, बिल बुक चाहिँ अर्को बोकेर आएछु सर, गल्ती भइहाल्यो अब कस्तो, हजुर म काठमाडौँबाट आएको हो सर, ढोरपाटन उत्सव लिगल, साथीको बाइक हो सर, के छ भने चाहिँ अब नेक्स्ट स्टेसन के अरे डिमुवा छ क्या, डिमुवा डिमुवा चाहिँ लाइसेन्स बिलुक साफ नगरेर छिटो है सर, चिट नभन्नु न सर, यो अर्को बिलुकको अर्को मान्छेको कसको, मैले फेरि त्यसले पनि झुकेर यो दिएछ सर, त्यही त काटेर उहाँ त अनलाइन भएर तिरेर जानु पऱ्यो नि त, अनि रिसिप देखाउनु जानु पऱ्यो, अनि त्यति त गाह्रो होला त तिमीलाई, अनि बुझ्यो कि नै, चिट चाहिँ सकेसम्म नकाटिदिनु सर, उहाँबाट आएको सर, म झुकेर अब यो बिलुक भयो सर, फोटो छ सर, फोटोले काम गर्छ, त्यहाँ पैसा तिर्ने क्या, त्यही काट्दै त्यही पैसा तिर्ने, त्यही रिसिप देखाउँदै त्यही त, चिट चाहिँ के को सर, बिलुक सर्नु नभएको कि, फोटो छ सर, फोटोले काम गर्दैन, फेरि अब फेरि त्यहाँ त म उहाँ ढोरपाटन पुग्नुपर्ने सर, आजै त्यही त रिसिप काटेर के काट्ने सर, तर बिल बुक नबोक्दैमा अब त्यो बिर्स्यो भने त्यो चाहिँ काटिन्छ र सर, चिट हो त्यो चिट काटेर हुन्छ र सर, त्यस्तो भन्नु न सर, मैले नबुझेर चल्दै गयो है त सर, खोइ यहाँ के चिट काटेर आफै बिल बुक पनि दिनुभयो, लाइसेन्स दिनुभयो, आफै चिट काटेर जाऊ भनिदिनु हुन्थ्यो, म त हिँड्दै गयो केटा हो, कहाँ चिट काटिरहेको छ, यहाँ केटाहरूले अर्को बाइकको बिल बुक दिएको थियो कि, अनि यो बाइक होइन लाइसेन्स देखाएर रसिदमा चिट काट्नु मिल्दैन नि त नि, मेरो त गाडीको लाइसेन्स हो ए रवि, एउटैमा स्मार्ट लाइसेन्स आएको छैन, चिट काटेर जाऊ यताउता तिमीलाई सजिलो हुन्छ भनिदिनु हुन्थ्यो, कहाँ चिट काटेर, बरु जहाँ हुन्छ त्यहाँ पनि चिट काटिदिनु हाल्नुहुन्छ, बरु होइन बरु चिटै काटौँला, ए बिल बुकमा सजिलो हुन्छ, हो यहाँ यो नयाँ पुल आयो नि, यहाँबाट सिधै माथि जानु, यस्तो दामी डेस्टिनेसन छ यार खोलाको, म आज टाइम भएको भए म जान्थेँ, बजिसकेँ यहाँ 1:30, यो बाटोको चाहिँ मलाई सबसे फेभरेट पार्ट यो लाग्छ है, लस्सी यस्तो रोड छ यहाँ ठ्याक्कै, यो हिल छ होइन, अनि ठ्याक्कै यसरी जिपहरू आइरहेको छ, कस्तो दामी भाइब लाग्छ यार मलाई, यो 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 रोड घुम्दाखेरि यस्तो भाइब आउँछ, त्यो गाडीमा हिँड्दाखेरि पनि बाइकमा हिँड्दाखेरि पनि यस्तो वाउ टाइपको छ क्या है, सही छ, यता एउटा ड्रोन सट कसैले लिनु पऱ्यो भने चाहिँ बवाले हुन्छ बाइक चलाउने, अनि पछाडिबाट ड्रोन सट हान्नको लागि पुरै भ्यू निकालेर गोप्रोबाट के एफपिभी उडाउँदा दामी हुन्छ, फर्स्ट पर्सन भ्यू भन्छ, दुईजना दाजुभाइ होला नि रेस खेल्ने छ, मैले जित्न दिइरहेको छु के, जितेको छैन यस्तो गर्ने, अनि फेरि हारिदिने के, यस्तै हुनुपर्छ, म अघिदेखि स्लो चलाइरहेको छु तर यत्तिकैमै गइरहेको छु म 60-70। वेलकम टु कुस्मा, सो हामी कुस्मा एन्टर गरिसक्यो, कुस्मा बजार पल्लो हो,
आउनु कुसमा पनि दामी दामी छ। हेर्दा मात्र यो कुसमा यो बजार मात्रै होइन, यहाँ हाम्रो एसियाको सबसे सेकेन्ड लार्जेस्ट ब्रिज पनि यहीँ छ होइन। अनि त्यसपछि धेरैहरू गुफाहरू छ, यता गुफाहरू हेर्न सक्नुहुन्छ। अनि त्यसपछि खोला नालाहरू राम्रो राम्रो छ, खोला नालाहरू म कुसमा धेरै घुमेको छु। एकदम बन्जी जम्पहरू छ, आउनु भेरी ब्युटिफुल प्लेस गाइस। बाइक आवाज यस्तो दामी छ है, कानमा यस्तो गुन्जिराख्ने क्या। वेलकम टु बागलुङ, यताबाट जानुभयो भने बेनी हुन्छ, यताबाट राम्रो अफरोडिङ गर्नुहुन्छ भने यताबाट बेनी जानु होइन, अनि अन रोड जानुहुन्छ भने यताबाट पनि बेनी पुगिन्छ। अलिकति लामो हुने तर बाटो एकदम राम्रो छ। अहिले बर्खाले गरेर होला खोला यस्तो पुरै चक्लेटी भएको छ। चक्लेटी बोय, चक्लेटी चक्लेटी मिस्टर उत्सव, यहाँ अब नरोकिकन जान्छु। यो बागलुङ गरौँ, त्यसपछि चेकिङ त कमै पर्ला। बागलुङ चाहिँ टाइगरहरूको लागि फेमस छ होइन, यहाँ बागलुङ कालिका मन्दिर पनि छ, टु भिजिट वान्स टाइम। यो बागलुङको बाटो चाहिँ सेम त्यो काठमाडौँ टु चितवनको बाटो हुन्छ नि, मुगलिनदेखि चितवन त्यो छिर्ने बाटो हुन्छ नि, हो त्यस्तै त्यस्तै लाग्छ हौ मलाई। मेरो प्रेफरेन्स है, तपाईँहरूलाई आफ्नो वेबाट हेर्न सक्नुहुन्छ। तर ट्राभल गर्ने बेला कति प्रायः हाम्रो यो बाटो सिमिलर छ, काइन्ड अफ हुन्छ नि त नि। बागलुङको कालिका मन्दिर चाहिँ यो। सिस्टर ढोरपाटन जाने कता हो? यतै हो, सोध्दै सोध्दै जानुपर्ने रहेछ यार, नत्र झुकिने रहेछ। मेरो चाहिँ बानी यस्तो छ कि बाइक चलाउने बेला रोक्नै मन लाग्दैन, कि चलाइराख्नु पऱ्यो कि रोकेपछि एकछिन बसिराख्नु पऱ्यो। बागलुङ हो है, सबै बागलुङमा जो जो बस्नुहुन्छ मेरो फ्यामिली सबैलाई धेरै धेरै माया। म यहाँ आएर अड्केको छु यार, नो वरिज। ढोरपाटन जाने कता? यता तर यता दो बाटो। म ढोरपाटन जाने बाटो टच भइसकेँ, आनन्द गरेछ। यो बागलुङ बजार जो जो पनि मेरो एउटा फ्यामिली हुनुहुन्छ बागलुङबाट, सबैजनालाई धेरै धेरै मिठो मिठो माया। सी बागलुङ बजार, वाउ हो, यो इन्भाइरोमेन्ट चाहियो हो क्या मलाई। अब पाइन भ्याली सल्लै सल्लाहको त्यो कस्तो मिठो स्मेल आइरहेको छ। दिस इज द प्लेस वेयर आई बिलङ। यस्तो लोकेसन हेरेर खाना खान बस्नु पऱ्यो, बिहानदेखि भोकै छु यहाँसम्म है, केही खाएको छैन। जनावरदेखि चाहिँ डर लाग्छ क्या, यहीँसम्म रहेछ अफ रोड। बुर्तीबाङसम्म त राम्रो छ भन्ने सुनेको थिएँ बाटो। भोक लागिसक्यो, सबै सटरहरू बन्द बन्द मात्रै देख्छु आज, केही नभएर कि क्या यस्तो भयो भने त म कलपत्र पर्छु त केटा। राम्रो लोकेसन हेरेर खान्छु भनेको, सबै ठाउँ बन्द बन्द मात्रै छ यार, यता कटेपछि त किन हो यस्तो, सबै खाजा घरहरू बन्द छ। सुनसान लाग्ने रहेछ यार एक्लै हिँड्दा त, न के न के पानी नै खाएको छैन, पानी लिएर आउनुपर्ने। ऊ त्यहाँ अगाडि मैले एउटा बस्ती देखिरहेको छु, त्यहाँ होला नि त नि पसलहरू है। टायरमा टायर स्किट खाइरहेछ क्या, किन भनेको टायर पुरै खाइसकेको रहेछ नि त। पछाडिको टायर सेफ हुनुपर्छ, म अगाडिको त ठिक ठिकै छ, पर्फर्मेन्स राम्रो दियो बाइकले। के भन्छ खाजामा भन्छ? सो यही हो, हाफ प्लेट मोमो हाफ प्लेट चाउमिन बोवा लगाउँछ यति भएपछि चाहिँ। सो खानासाना खाजा खाएँ, हाफ प्लेट चिकन चाउमिन, हाफ प्लेट चिकन मोमो। अनि बाटो धुलै धुलै छ, अब यहाँबाट 3-4 घन्टा त बुर्तीबाङ मात्रै लाग्छ अरे। सो द्याट मैले अब ब्रेक एकदमै कमै लिनुपर्छ, बिकज इट्स अलरेडी 4 PM भनेपछि म 9-10 बजी नै पुग्छु। मलाई जे जस्तो हुन्छ, 10 बजीभित्र पुग्यो भने पुग्यो, पुगेन भने जहाँ हुन्छ त्यहीँ बस्नु पऱ्यो। पछाडिको टायर स्किट खाएर चाहिँ एकदम सेफ हुनुपर्छ यार, त्यो टायर पुरै सेट्टी छ नि त नि, अगाडिको ब्रेकलाई मात्रै पेल्नु पऱ्यो धेरै। सो यस्तै छ बाटो, खाजासाजा खायो, पानी त 1 लिटर चोखै सकाइदिएँ बिहानदेखि, अनि डिहाइड्रेट थियो म। मेरो हाइड्रेसन ब्याग छ बट ल्याइनँ क्या मैले। ढोरपाटन जाने कता? ढोरपाटन कुन बाटो सजिलो पर्ला? यताबाट ए अँ पिच रहेछ नि त नि है। हजुर ए हुन्छ हुन्छ हस् धन्यवाद, यताबाट बाटो राम्रो रहेछ नि त। ढोरपाटनको लागि यात्रामा निस्केको जिपहरू पनि देखिरहेको छु, सो त्यस्तो डर त छैन मलाई, रमाइलो चाहिँ रमाइलो भइरहेछ गाइस। ढोरपाटन जाने हजुर, बुर्तीबाङ बुर्तीबाङ जाने चाहिँ हो, यतैबाट हो। हस् धन्यवाद। ब्याग झऱ्या झऱ्यो गरिरहेको छ पछाडिको, पहिला नि त्यहीँतिर राखेको। गाडीहरू चाहिँ स्कर्पियोहरू फोर व्हिल चाहिँ मजाले आउने रहेछ है। अब बर्खाको सिजन आयो, अलिकति गाह्रो त हुन्छ बट
पसिबल चाहिँ छ बाटोहरू, यस्तो छ पुरै बाटोहरू, बोलेरोहरू आइरहेको छ, स्कर्पियोहरू आउँछ होइन, के झोक चलेर सोल्लो हान्ने भने मैले फेरि अचम्म लाग्छ र आफू देखेर हेलुसिनेसन भयो कि मलाई, उयो डाँडाले हेरिरहेको छु झन् पछाडि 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 यस्तो खुप्चिरहेछ क्या, पछाडि पछाडि गइरहेछ, खै के भयो मेरो आँखा ढार यस्तो दुखिसक्यो यारमा कसम, यस्तो ढार हान्छ बाबा ढार पेट सब दुखिरहेछ यार, यस्तो ढार दुख्यो यार, किनार पानी भन्ने ठाउँ आइपुग्यो, यहाँ चाहिँ तपाईँहरूले होमस्टे बस्ने ठाउँहरू पाउँछ जस्तो है, सब त्यो एबन्डेड ठाउँ जस्तो के, मान्छे चाकचुक केही छैन यार, कति छिटो पेट्रोल सक्यो हो फेरि, अहिले त यस्तो चिसो भएको छ नि यो वेदर, आनन्दको क्या, काठमाडौँमा यतिको वेदर भयो भने त्यो कालो बादल छ पानी पर्न आँट्यो होला, ढार दुख्यो क्या मेरो एकदमै ढार दुख्यो, अघि खाने बित्तिकै हिँड्न नहुने रहेछ, पेट पनि दुखिरहेछ ढार पनि दुखिरहेछ, यस्तो उफ्रिने बेला उठेर चलाउनुपर्छ फेरि बाइक लड्ला हान्ने डरहरूको, भाइब चाहिँ दामी छ, यही भाइबको लागि हो नि त नि, रुखै रुखको बिचमा एक्लै चराहरू कराको आवाज आइरहेको छ, त्यो डाँडाले घामे छेकेको क्या, चिसो त्यो हुन्छ नि जाडो मौसम आएको जस्तो क्या, भ्यू हेर्ने गाइस सी, त्यति हाइटमा त आएको छैन हामी, यहाँ नि यस्तो राम्रो राम्रो घर बनाएर बसेको छ, तर यस्तोमै घर बनाएर राखेको ठिक यार, सट्ट उठ्यो मर्निङ भ्यू हेऱ्यो है, ट्रान्सपोर्टेसनको अलिक कमी हुन्छ, त्यता पनि मजाले उयो के अरे इन्डस्ट्रीहरू डेभलप गर्न थाल्यो भने त त्यति दुःख हुन्न, बाटो फेरि पिचायो, यहाँ पनि यत्रो ठुलो स्कुल रहेछ है, गाउँघर भयो नि हेर, सहरको भन्दा ठुल्ठुलो स्कुलहरू डेभलप गरेका छन्, राम्रो हो, माध्यमिक विद्यालय भने चाहिँ सेकेन्डरी स्कुल, घाम छेकियो कि पानी पर्छ कि क्या हो गाइस, रेनकोट छैन यार, अब अर्को बस्ती आयो भने चाहिँ रेनकोट किन्छु म, बाबा पानी पर्छ जस्तो लाग्यो यार, अप्ठ्यारो हुन्छ त, ल हेर्नु यस्तो ठाउँमा पनि स्कुल बसको फेसिलिटी छ, कति एडभान्स भइसक्यो, अब यहाँ रेनकोट खोज्दैछु रेनकोटै पाएन क्या कहीँ पनि, सब पसलहरू बन्द छ यार, म त कस्तो अबन्डेड ठाउँमा छु जस्तो लागिरहेको छ क्या, अबन्डेड त होइन त्यो नराम्रो नसोच्नु, बट सबै पसल बन्द भएको देख्दाखेरि त नौलो लाग्ने के, सो मैले रेनकोट किनेँ र त्यसको चाहिँ मलाई 280 रुपियाँ पऱ्यो, अघि अफ रोडमा ट्याङ्ग्राङ के खस्यो भनेको त त्यो साइडमा पछाडि बस्ने त्यो होल्डर हुन्छ नि समात्ने खालको, त्यो खस्या रहेछ, ट्राभल गर्ने बेला बाइकमा चाहिँ धेरै झ्याउ हुन्छ है, स्पेसल्ली सामान लग्दैछौँ भने, रोड चाहिँ दामी नै पिच्छ है, ढोरपाटन जाने बेला चाहिँ यतिको त हुनै पऱ्यो, अघि आउने बेला त ढार दुखेर चिसचिसो भइरहेछ, वाट अ ब्युटिफुल वेदर यार, त्यहाँ हुसु लाग्न सुरु गरिसकेको छ, दामी छ ल रोड चाहिँ यतिको चाहिँ हुनुपर्छ, रागेनी रहेछ नाम ठाउँको, फेरि यतिसम्म पिच फेरि सुरु, नाइस, म साइको भाउ कि क्या हो यार, मेरो साइकै भइसक्यो होइन, अघि हेर्दाखेरि थिएन अहिले हेर्दाखेरि छ, किस्सा के हो, अघि हेर्दाखेरि यही थिएन अहिले हेर्दाखेरि छ, कि मैले यसरी हेरेछु, यस्तो साइको भएर यार मान्छे, झर्न त नझर्ला नि, ल गलकोट छिरे है त, हेलो गलकोट इट्स माई फर्स्ट टाइम, कहाँ भिरमा रहेछु म, झर्दैछौँ हामी, पानीको थोपा थोपा झर्न थालिसक्यो, भन्नाले बेलीमै रेनकोट र यता प्लास्टिक हालिहालेँ यसमा, कहाँ तल आइपुगेँ यार म, बाटो पनि सुनसान छ, एक्लै हिँडेर त्यस्तो फिल भयो होला यार, बसेँ टाइम स्पेन्ड गरेँ भन्नाले हल्का, बायो ब्रेक, बायो ब्रेक भने बायो ब्रेक, अनि त्यसपछि पानी पर्न आँटिरहेको छ, ब्यागमा कभर हालिसकेँ, त्यति डर हुँदैन, यही गोप्रेको डर छ, फुटेको होइन नहुने हेर्नु हुने हो, केटाहरूले फुटारेछ, लेट्सको कहिले पुग्ने कहिले पुग्ने, बुर्तीबाङ 53 किलोमिटर, रे बाबा, अब यस्तो बाटोमा 53 किलोमिटर भनेको त एक घन्टै हो नि यार, त्यहाँबाट एक घन्टा ढोरपाटन भनेपछि 2 घन्टा छ यहाँबाट, म यस्तिकै ननस्टप गएँ भने म 10 बजीभित्र त पुग्छु, सो हेर्दा हेर्दै यता बजारहरू चाहिँ देखिराख्नुहुन्छ, एकछिन जङ्गल आउँछ, जङ्गल नि क्या दामी, मेरो लागि चाहिँ मेरो टाइममा चाहिँ दामी भाइब भयो है, किनकि पानी पर्ला जस्तो पनि भयो अनि त्यति गर्मी पनि भएन, शीतल शीतल भयो, मलाई चाहिँ यो भाइब राम्रो लाग्यो, आज मेरो लस चाहिँ मेरो फोन फुट्यो क्या, आइफोन 13 मिनी,
टायर घुट्टा छ यहाँ फार्मिङहरू रहेछ धानहरू रोप्नु भएको बवाल छ पानीको छिटा छिटा अलिकति आइरहेको छ ढले पिपल भन्ने ठाउँ रहेछ पिच रोड भयो नि यस्तो यस्तो धुलोहरू छ सो यु हेभ टु बी सेफ इफ बाइक राइडिङ गर्दै हुनुहुन्छ भने चाहिँ गाडीमा आउँदै हुनुहुन्छ भने चाहिँ मेक स्योर फोर व्हिल चाहिँ होस् फोर व्हिल टाइपको एसयुभीमा लिएर आउनु ग्राउन्ड क्लियरेन्स राम्रो भएको गाडी लिएर आउनु पावर यस्तो दामी लाग्छ यार मलाई यो 250 को टर्की मेसिन हो क्या इट्स अ टर्की मेसिन टर्क टर्क टक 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 टर्की मेसिन इट्स अ टर्क मेसिन इट्स अ टर्की मेसिन यार होइन सुन्दा नि रमाइलो एमआरबी होटेल है होटेल एमआरबी एन्ड तन्दुरी रेस्टुरेन्ट सही हो म गलकोट भन्ने ठाउँमा आइपुगेँ म त राइड गरे यसो आउँदैन यार धन्नले बाटो चाहिँ राम्रो छ तल खोला हेर दामी अब यहाँबाट राइट हो कि लेफ्ट हो पक्कै नै लेफ्ट होला किनकि यहाँ ठुलो बाटो छ गाउँघरहरू छ कि यहाँ यस्तो यस्तो क्या मनपर्छ कि मलाई यो गाउँघर अझ इभन काठको हुनुपर्छ नि सही लाग्छ मलाई गाउँघरहरू चाहिँ धेरै देख्नुहुन्छ है अघिदेखि चाहिँ अबन्डेड ठाउँ आयो जस्तो लागिरहेको थियो अहिले चाहिँ प्राय मान्छेहरूको हलचल छ कर्नरहरू एकदमै सार्प कर्नरहरू छ किन भन्दाखेरि अनि अर्को रिक्स त्यहाँ के छ भन्दाखेरि कर्नरमा तपाईँको धुलो हुन्छ कर्नर आउन पाएको थिएन होइन सो टायरहरू चेक गरेर वार्म अप गरेर नि लिएर आउनु होला ल हेर यहाँ खोइ के लिएर हिँड्नु भएको छ अघिदेखि हेरेर चाहिँ बुढाबाजुहरूको हातमा यो बाँस छ के लिएर हिँड्नु भएको हो यो मान्छे मर्यो हो कि क्या हो त यार यस्तो देख्न त शुभ हो नि हिँड्ने बेला ल रक्षा गरौँ भगवान् नै डेड भएछ नि त नि पानी पर्न थाल्यो अब म एक ठाउँमा ओठलिन्छु रेनकोट लगाउँछु भिज्दै त जानु भएन यार यो कपडाहरू पनि होइन पानी पऱ्यो असिना झऱ्यो लगाइदिइरहेको अहिले पानी पऱ्यो भने ल्याङ हुन्छ भनेर अघि सिमसिम परिरहेको थियो नि त नि अनि पर्पल कलरको रहेछ खुट्टा चाहिँ भिज्ने भयो यता यो पहिरो गएको हेर कसम यहाँबाट सिधै पहिरो जाने एरिया रहेछ यस्तोमा बस्नुहुन्न धेरै पानी परे बेला त झन् कस्तो कालो ढुङ्गा हो त यार है कोइला जस्तो सेम के सही छ ल यता पानी परेर रहेछ कि क्या हो बाटो पुरै वेट छ यहाँ सी अगाडिको भ्यूहरू दामी छ यार दामी वाइल्ड डे अफ रोड घरिघरि आउँछ अझै दुई तिन घन्टा भन्छ त यार धोरपाटन पेट्रोल नि छैन त्यहाँ पेट्रोल पम्प थियो बन्द रहेछ खोलाहरू यहाँ कत्रो ठुलो भएको अघिको त्यही खोला 6 बजिसक्यो है 6:15 यहाँ यो बान्न आएको थिएँ खोला देखिहालेँ एकैछिन एकदम भनेर पक्कै भइसक्यो धुवा धुलेले कान पनि ठप्पो बन्द भएको छ सोचौँ अनि यो खोलाहरूमा यताउता मुखसुक धोको मैले रिल्सहरू हालेर आउँछु इन्स्टाग्राममा गएर चेक गरिदिनु होला टिकटकमा चेक गरिदिनुहोस् होला यस त खोलामा पनि फ्रेस भयो अब चल्दियौँ धेरै टाइम छैन पेट्रोल नि घटेछ ल भगवान् रक्षा गरौँ है रक्षा गरौँ 6:30 भइसक्यो यार धन्नले समर भएर उज्यालो छ भनौँ न मोबाइल ब्यागमा राखेँ हाम्रो यो फ्यामिली ल ढोरपाटन कति लाग्छ अरे हो ल गएको ल यदि एउटा फ्यामिली रहेछ नि जे भयो नि थत् के हो थत् जति कुदाउँदा नि बाटै सकिँदैन त यार के हो साह्रो एक्लै आएर पनि हो कि त मेरो फर्स्ट टाइम भएर मलाई यस्तो लाग्यो तर ढोरपाटन त बाटो त सोचे जस्तो नरहेछ ए बागलुङ पुगेदेखि त बरु मुस्ताङ पुग्दा नजिक छ है केटा हो जति बटारे नि पुग्दैन यार सो राइट गाइज म चाहिँ अहिले
कुन ठाउँमा छु भने ढोरपाटनको नगरपालिका 8 बे बोबाड सेराबाङ भन्ने ठाउँमा छु अनि यहाँबाट यस्तै ठ्याक्कै 1 घन्टा भन्नु भएको छ म्याक्स होइन तर यस्तो जङ्गल छ सी यस्तो जङ्गल मैले राइड गर्नुपर्ने म त हिँड्छु भनेर सोचेको थिएँ अनि यहाँ ठ्याक्कै रोक्नु भयो आन्टीहरूले उहाँहरूलाई नरोक्या भए म त बत्तीको बत्ती हुने रहेछ ढन्नले सोध्न चाहिँ भ्याएको छु उहाँहरूलाई आन्टी यहाँबाट ढोरपाटन कति लाग्छ भन्नुभएको थियो 2-3 जना बस्नु चाहिँ नजाऊ भन्नुभयो अब 7:30-8 बजिरहेको छ नजाऊ पुरै 3-4 डाँडा पछाडि रहेछ कि अनि कहाँ जङ्गलै जङ्गल छ भन्नुभयो अनि यताउता त केही हुँदैन त्यही पनि नजाऊ भन्नुभयो अनि आफ्नो उहाँहरूको आफ्नो भाषा रहेछ उहाँहरूको भाषामा खोइ यसरी पछाडिबाट च्याप्प तान्ने थालिदिने खोइ यस्तो यस्तो भन्नु मलाई डर लाग्यो कि अब हुन्छ नि नडराउँदा बट आई एम फुल प्रिपेयर्ड है त्यही पनि अनि यो लास्ट एउटा होटेल लास्ट स्टप यहीँ छ भन्नुभयो आएर बसेको रुमको 100 रुपिस मात्रै खानाहरू चाहिँ महँगो छ होइन अनि खाना चाहिँ 350 छ रुमको चाहिँ 100 रुपिस 300मा यसरी पाउनुहुन्छ अनि वाइफाई पनि एभाइलेबल छ सो अब म सामान निकाल्छु अनि चाहिँ यो मेरो यात्रा यहाँ भोलि त बिहानै उठेर 1 घन्टाको यात्रा आनन्दले जाँदा नि हुन्छ अब के हुन्छ अब खाना खाँ अनि त्यसपछि भ्लगिङ गर्नुपर्छ है त